Rest in peace to Yoko Buddha, one of the legend Nepali hip-hop. मेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि हामी सहर हुन जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई ठाटी मर्न र मामा तयार एकअर्काको लागि सधैँ सधैँ बस्थ्यौँ स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी चाहिँ बने बाँड्ने हाम्रो राम्रो थियो बानी उसले एक दिन चुरोट सर्काइ सोधो ओइ खाने मैले पनि ताने सर्को छैन माने दिन बित्दै गयो हामी राति त्यसको बानी बिस्तारै कुलतमा फसियो जानी नजानी गाजा यसरी मिलाको पदार्थमा डुब्दै गयो गलत र खराब परिणामको शिकार भयो कतिलाई कुट्यो लुट्यो कतिलाई ठुक्यो घरमा आउने आमा बुवा सँग झर्क्यो आफैमा लड्यो तर खान छोडेनौ बिस्तारै हामी एक अर्कासँग बोलेनौ सोध्ने गर्थ्यौ साथीभाइले हाम्रो बारेमा उभिन मलाई एक प्रति राम्रो लागेन बसे बिस्तारै म पढाइतिर अघि बढे सुन्ने गर्थे म चाहिँ त्यस्तै छ भने एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो मेरो मनमा भिन्न प्रश्नहरू उड्न थाल्यो ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे म माथि आकाश खस्यो म बेहोसिए विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो हार पनि जित जित पनि हार बिमार हुन्थ्यो सम्पूर्ण सुखी परिवार हुन्थ्यो दुःख सुखमा सबै रोइन्थ्यो हाँस्थ्यो तर म दाजुभाइ जसरी बाजे केलानो छ जिन्दगी दुई दिनको नासो त छानी गइस् तर म पनि आउँछु शान्त सुन्दर संसार त्यो बादल पारेको जित्नुभन्दा ठुलो कुरो हिम्मत सम्झेर बस्दैछु हामी फेरि भेट्छौँ अनि दिन गर्दैछु तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले